यतिखेर हाम्रो बीचमा नारी समाज गाउँका डाक्टर सुन्दरमणि दीक्षित हुन्छ। डाक्टर साहब श्रेष्ठले स्वास्थ्य मन्त्री बन्नको लागि 2 करोड लेनदेन गरेको क्या, घुस पर्कनको कुरा आयो, दुर्गा प्रसादसँग मागेको, यसबारे तपाईँ के भन्नुहुन्छ? यो चाहिँ नि पर्दाफास गरेको यतिसम्म हुँदो रहेछ। मेरो विचार यो पार्टीमा मात्र होइन, यो त थुप्रै पार्टीमा यही यो चलन रहेछ। यो दुर्गा यो जो अहिले पर्दाफास गरे दुर्गाजीले राम्रो गरिदिनु हो, किनभनेदेखि यो हामीले शङ्का सधैँ थियो, भनिन्थ्यो यस्तो किनबेच हुन्छ भनेर, त यो त क्लियर कट उहाँले यो टेप रेकर्डै नै देखाइ सुनाइदिएपछि त माने छर्लङ्गै, हामी त छक्कै पऱ्यौँ। छक्क पनि नभन्नु, रिस पनि उठ्यो, किनभने यसरी पनि चल्छ मुलुक एकदम। यो त दुर्गाजीलाई धन्यवाद छ। एकातिर चाहिँ नि यस्ता चाहिँ नि सांसद हामीले पठाएछ संसदमा, अब यिनीहरूको आफ्नो आफ्नो स्वार्थ बिना केही पनि रहन्छ? सबै त पैसाकै मात्र खेल रहेछ त, खालि पैसाको खेल। अरू जनता, हाम्रो यो जनताको कुरा, राष्ट्रियताको कुरा जाओस् कतै जाओस् मतलब छैन। आफ्नो करोडौँको अब त करोडौँको खेल भइसकेको रहेछ। एउटा मन्त्री पदको लागि अब स्वास्थ्य मन्त्री बन्न 2.5 करोड, 2.5 करोड यो स्वास्थ्य कहाँ, मैले सुने शिक्षा मन्त्रालयको मन्त्रालयको लागि त 6 करोड हो कि 8 करोड होइन, शिक्षा मन्त्रीको लागि 8 करोड हो कि 6 करोड हो फेरि भनेदेखि त ऋषिजी हामी काम तपाईँ चाहिँ नि तपाईँको यत्रो काम गर्नुहुन्छ, तपाईँको तपाईँ भन्नुहुन्छ तपाईँ कुन अवस्था हुनुहुन्छ? यिनीहरू केही काम छैन, खालि चुनिएर आए, अब हेर त त्यहाँ उनीहरू चाहिँ 1 सेकेन्डमा 2 करोड कमाउँछन्, 2.5 करोड कमाउँछन्। अनिखेरि यो यो मुलुकमा काम गर्न कसलाई इच्छा हुन्छ? अनिखेरि मान्छे हतोत्साह हुन्छ, अनि मान्छे विदेश भाग्छ कि भाग्दैन? मलाई भन्नुहोस् त डाक्टर, एउटा प्रश्न उठान भएको छ हाम्रो देशमा होइन, यो घुस सम्वादको कुरा गर्दाखेरि पैसा उठाउने कोर टिम यसपालि छ कि छैन? फेरि पनि त सरकारमा जाँदैछ राष्ट्रिय स्वतन्त्र पार्टी, त मलाई थाहा छ होइन, धेरैले भनेका छन्। त्यसैले अहिलेसम्म कुन कुन सन्दर्भमा ककसबाट कति पैसा उठाएको छ, अब छानबिन हुनुपर्छ भन्ने प्रश्न उठ्यो। एकदम ठिक हो, यहाँ चाहिँ सबभन्दा महत्त्वपूर्ण चाहिँ त्यो टेपमा के छ भने शब्द छ कोर टिम भन्ने। कोर टिम भन्ने बित्तिकै त सबै मुसिए, अध्यक्ष बाद वञ्चित हुन मिल्दैन, उपाध्यक्ष, अध्यक्ष, सचिव, महासचिव, प्रवक्ता, ट्रेजरर, अब त्यो पार्टीको कोही पनि यसमा चाहिँ उम्किन सक्दैन, किनभनेदेखि कोर टिम भनिकन प्रष्ट रूपमा त्यहाँ भनिएको छ, कोर टिमले तपाईँसँग माग्नु भनेको छ भनेदेखि त यी सबै मुसेका छन्। अब हामीले यो जुन सफा एकदम सफा भ्रष्टाचार नगर्ने यस्ता यस्ता जुन अठोट गरेर आएकामा हेरेको थियौँ, आखिर कुरा त के छ भने देखाउने दाँत त भयङ्कर रहेछ हात्तीको, चपाउने दाँत त अर्कै पो रहेछ त, हेर्नुहोस् त हामी जनताले चपाएको रहेछ यिनीहरू त भाइ, कति धोका दिएका रहेछन् जनतालाई, कतिसम्म यिनीहरूले विश्वासघात गरेका रहेछन्, अब बुझ्यो। त यो राजसपा मात्रै होइन, सबै पार्टीमा, सबै पार्टीमा छ, एउटा पार्टीमा मात्र होइन, काङ्ग्रेसमा छ, एमालेमा छ, केन्द्रमा छ, जसपामा छ, लोसपामा छ, राजसपामा छ, त्यसैले गर्दा एउटा पार्टीले मात्र दोष लगाएको होइन। यसपटक छ नि जुन किसिमको घुस प्रकरण आयो, राष्ट्रिय स्वतन्त्र पार्टी भनेको सुशासनको कुरा गर्ने पार्टी होइन, हामी एक पैसा पनि लिँदैनौँ, जनताको लागि मात्रै काम गर्छौँ भनेर आएका मान्छेहरूबाट यो भयो, यो चाहिँ जनताको बारेमा प्रश्न उठाउनुजी। यो त राम्रो भयो, प्रश्न त भयो, यसलाई सम्हाल्ने कसले, आखिर छानबिन भयो भने त्यो संसदबाट छानबिन भयो भने गर्ने कसले, त्यही पार्टीवाला होइन भने छानबिन कसले गर्ने? कोर्ट देखिहाल्नुभयो सुप्रिम कोर्टसम्म पनि भ्रष्टाचार के रहेछ, अख्तियार दुरुपयोग अहिले संसदको कुरा छानबिन गर्न सक्दैन, हेर्नुहोस् भनेदेखि अब गर्ने के त, भनेपछि यो सिस्टम फ्याँक्नै पर्छ ऋषिजी। यो पार्लियामेन्ट सिस्टम हामीलाई फाप्दै फापेन, म भन्छु अरू कुनै पनि उपाय छैन, यो संसदीय समिति बनाएर कामै छैन, आखिर त्यही त हो नि सबैजना। एउटा त्यहाँ प्रेम सुवाल एउटा सफा होलान्, चितवाल केसी सफा होलान्, तर त्यहाँ अरूको त म त्यो भन्न सक्दिनँ, भनेदेखि यो प्रेम सुवालले चित्रबाल केसी छानबिन गर्दा हुँदैन होला, त्यही यो चाहिँ यसको समाधान नै छैन, कसैले यसलाई रोक्न सक्दैन। त्यसै संसदबाट समिति बनाउने भने त त्यो बेकार कुरा हो, त्यो अब अरू कसलाई अनुसरण गर्न सक्दैन, सुप्रिम कोर्टमा गएर काम लाग्दैन। त्यसरी हामीले अब छर्लङ्गै भयो यो कुरा, यही एउटा प्रकरण लिएर चाहिँ हामीले यो राष्ट्रपतिको प्रकरण लिएर
सबै दलमा यो छ भने विचार गरेर हामीले अगाडि बढ्नु पर्यो र यो यो संसदीय व्यवस्था हामीले फ्याँक्नै पर्छ। प्रचण्डले फ्याँक्छु भनेका थिए, अब इलेक्सनपछि मै लड्छु भनेका थिए, प्रचण्डले कुवा तुवाइदिए, आफू प्रधानमन्त्री भएर बसिदिए। त्यसैले यो चाहिने कुरा अब ऋषिजी अरू उपाय नै छैन, हाम्रो संसदीय व्यवस्थाको विकल्प छैन भन्छ नि मान्छे, लोकतन्त्रको विकल्प छैन, गणतन्त्र विकल्प छैन। योभन्दा धेरै राम्रो विकल्प छ, किनभने हाम्रो यहाँ जहिले पनि एउटा सेन्ट्रल स्ट्रङ फोर्स 250 वर्षदेखि राजतन्त्र थियो, त्यो राजतन्त्र फ्याँक्दाखेरि चाहिँ हामीले त्यसको विचार के गर्नु, राजतन्त्र फ्याँक्यौँ त त्यसको विकल्प राम्रोसँग सोच्नु पर्थ्यो। तर 7 सालदेखि नै त्यो विकल्प हामी सोचेनौँ कि राजतन्त्र 7 सालमा रह्यो, राणा मात्रै फ्याँकियो, त्यो विकल्प सोचेन। अहिले आएर हेर्दाखेरि त अब 72 वर्ष हामी ट्राई गऱ्यौँ, यो संसदीय व्यवस्था ऋषिजी हामीले फ्याँक्नै पर्छ र अब राष्ट्रपतीय प्रणालीमा नगै हुँदैन, चेक एन्ड ब्यालेन्स राख्नुपर्छ। अब यस्तो नभइकन त्यो राष्ट्रपतिले बाहिरबाट मन्त्री लिन पाउँछ, उसले कसैले खुट्टा तान्नु पर्दैन, त्यहाँ चाहिँ सानो संसद बनाउने, 72 जनाको संसद बनाउने, त्यसै जतिवटा जिल्ला छन् त्यति गर्ने, र अब चाहिँ कटौती संसद पनि यत्रो हात्ती पाल्न पर्दैन हामीले। अब अरू उपाय छैन, म फेरि भन्छु, यस्तो यतिसम्म गन्दा चाहिँ नि त्यहाँ भ्रष्टाचार हुँदो रहेछ नि संसदभित्र छर्लङ्गै दिनु भयो, अब मुलुकले धान्न सक्दैन, टाट पल्टा छ मुलुक, पैसा छैन, यहाँ 2-2 करोड चाहिँ नि संसदहरूलाई किनबेच भइरहेको छ। भन्नुहोस् त गरिब जनता नि किन बाहिर नभागोस्, त्यो गरिबले खान पाएको छैन, बाटो बन्दैन, यहाँ बाटो गाह्रो छैन, मान्छेले भ्रष्टाचारले डुबेको छ, म अघि चुलिएको छ, अनि के चाहिँ नि यो यो व्यवस्था कसरी हामी धान्ने भन्नु सकिँदैन। अब नो भ्रष्टाचारको कुरालाई हामीले पत्ता साफ र पर्दाफास गर्नुपर्छ, पत्ता साफ पनि गर्नुपर्छ, पर्दाफास पनि गर्नुपर्छ। तपाईँले तपाईँ मिडियाले गर्नुहुन्छ, हामीले बोलेर गर्छौँ, तर त्यसको समाधान गर्दा फेरि त्यसको निकाय चाहियो, निकाय भएन हामी कहाँ, एउटा कसले गरिदिने, अत्याधिकले यो गर्न सक्दैन, सुप्रिम कोर्ट जाउँ देखिहाल्नुभयो कुरा के हुन्छ, र संसदीय कमिटीहरू त गर्नै छ कि तिनीहरू नै त्यसमा छन्, अब तिनीहरू सबै मुसिएपछि तिनले किन छो कसै पनि केही हुँदैन। आजसम्म भ्रष्टाचार तपाईँ वाइट बडी काण्ड भन्नु, ललिता निवास काण्ड भन्नु, सुन काण्ड भन्नु, कुनै पनि के टुङ्गो गएको छ, झन् यो चाहिँ सांसदै कुरा परेपछि टुङ्गो लाग्ला, त्यही भाइ ऋषिजी उपाय नै छैन हामीलाई। तपाईँ चितवन गइरहनु हुन्छ होइन, तपाईँले मक्सिर चाहेको निर्वाचन राष्ट्रिय स्वतन्त्र पार्टीलाई मतदान गर्नुभएको थियो, अब 10 गते निर्वाचन हुँदैछ चितवन 2मा, 3 जना उम्मेदवारहरू छन्, रविलाम छाने, जितनारायण श्रेष्ठ र रामप्रसाद नेउपाने, तपाईँको रोजाई राष्ट्रिय स्वतन्त्र पार्टी नै हो कि अरू कुनै हुन्छ? मेरो रोजाई जुन थियो आजभन्दा त्यहाँ 4 महिना अगाडि, त्यो अब हुनै सक्दैन, किनभनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीलाई त म दिन्थेँ, रविराम छ त अब दिने कुरा भएन, अहिले उनको त धेरै कुरा मुसियो, तर राष्ट्रिय स्वतन्त्र पार्टी म दिन्थेँ, त यो त राष्ट्रिय स्वतन्त्र पार्टी नै मुसियो। अब त पहिले त अध्यक्ष मात्रै मुसिया थियो, भाइ ठिक छ मेरो पासपोर्ट प्रकरण थियो, यो थियो, उनलाई यसपालि नदिउँ अर्को चाहिँ दिउँला, अब त पुरा पार्टी नै स्वतन्त्र पार्टी नै मुसिएपछि त अब त म चितवनमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई देऊ भने पनि म नसक्ने भएँ। अस्तिसम्म मैले के भनेको थिएँ भने स्वतन्त्र पार्टीमा हाम्रो कुनै रिसराग छैन, उनलाई हामीले दिने, स्वतन्त्र व्यक्ति चाहियो, तर अहिले त यो अहिलेको अचम्मसँग यो दुर्गा प्रसादले खोला गर्दाखेरि त अब त पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीमा कसरी दिने, समय त्यो पऱ्यो। अब कङ्ग्रेस र एमआलए पनि यिनी पनि आखिर अछुतो होइन होलान्, अब भनेपछि के गर्ने म भन्न सक्दिनँ, तर यो पक्काको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको तात्तातै पर्या हुनाले चाहिँ नि उनको त उनको चाहिँ भविष्यमा त अहिले तत्काल चाहिँ म भन्न सक्दिनँ कि यिनलाई भोट देऊ चाहिँ भन्न सक्दिनँ, 5 वर्षपछि भिन्दै कुरा होला। आजको दिनमा चाहिँ नि मैले भन्न सक्थेँ, अगर खालि राष्ट्रिय स्वतन्त्र पार्टी नमुसिया भएदेखि रवि रामसे मात्रै प्रब्लम भए भन्न सक्थेँ, तर अहिले राष्ट्रिय स्वतन्त्र पार्टी डाइरेक्टली मुसियो, तत्कालै मुसियो, तात्तातै मुसियो, अहिले म राष्ट्रिय स्वतन्त्र पार्टी देऊ चाहिँ म भन्न चाहिँ सक्दिनँ। थ्याङ्क यू सो मच डाक्टर सुन्दरमणि दीक्षित, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु, थ्याङ्क यू सो मच, थ्याङ्क यू दिन चाहन्छु, थ्याङ्क यू सो मच।